हेर्नु यो हेर्नु यो current electricity lecture number 3 हो यो find R equivalent between point A and B भन्छ यो क्वेशन भयो point A and point B को corresponding R equivalent निकाल भन्दैछ मैले सिम्पल तरिका के हो जुन दुईटा point को corresponding equivalent resistance निकाल्न भन्छ त्यहाँ एउटा point बाट करन्ट पठाउने मैले यहाँबाट करन्ट पठाए र अर्को point बाट करन्ट सिक्ने र जुन पोर्सनमा करन्ट डिभाइड हुन्छ त्यो पोर्सन चाहिँ प्यारलल मा र जुनमा करन्ट डिभाइड हुँदैन त्यो सिरिजमा यहाँ मैले करन्ट पठाउँदाखेरि यो ठाउँमा चाहिँ तीनवटा ब्रान्चमा करन्ट डिभाइड भयो I1 I2 I3 त्यसैले तीनटै चाहिँ प्यारललमा हामीले लागिरहेको छ तर क्वेशन गर्ने बेला चाहिँ सर्किटलाई सिम्प्लिफाई गर्दै जाने सर्किटलाई कम्प्लेक्स वेमा सिम्प्लिफाई गर्दै जाने वेमा अप्सन गर्ने सर्किटलाई त्यसैले यो बाहिरको जुन सर्किट एलिमेन्ट छ यो बाहिरको यो चाहिँ केमा भयो सिरिजमा भयो किनकि यसमा I1 करन्ट नै हुने भयो 2 ओम र 4 ओम बाट I1 करन्ट नै पास हुने भयो सो 2 र 4 चाहिँ सिरिजमा भयो सो त्यसको सट्टा म के लेख्न सक्छु सिरिजमा छ भने सिम्पली एड गर्ने सो 2 ओम + 4 ओम 6 ओम यहाँ मैले 6 ओम लेखे पोइन्टहरुले नबिगार्नु जुन पोइन्टमा वायर कनेक्टेड छ त्यही पोइन्टको एक्रस वायरलाई कनेक्ट गर्नु अब फेरि हेर्नु यो 6 ओम र 3 ओम फेरि प्यारललमा छ सो यसको करस्पोन्डिङ प्रोडक्ट बाइ सम गरेर मैले 2 ओम निकाले सो 3 ओम र 6 ओम को करस्पोन्डिङ मैले यहाँ 2 ओम रेजिस्टेन्स लेखे फेरि यो 2 ओम र यो 4 ओम केमा छ त प्यारललमा छ सो यो दुईटा जोडेर 4 + 2 6 ओम प्यारललमा मैले कनेक्टेड यो 6 र यो 3 फेरि केमा भयो प्यारललमा भयो सो प्यारललको कसरी निकाल्ने दुईटा प्रोडक्ट बाइ सम गरेर निकाल्ने सो 2 ओम भयो सो 3 र 6 ओम को करस्पोन्डिङ 2 ओम भयो र यो 2 ओम र क्वेशनमा दिएको 2 ओम फेरि केमा छ त सिरिजमा छ सो 2 + 2 के भयो 4 भयो यसरी चाहिँ निकाल्न सक्नुहुन्छ र अब चाहिँ एउटा क्वेशन दिन्छु त्यो चाहिँ प्र्याक्टिस गर्नु यसको आन्सर चाहिँ मलाई भन्नु यहाँ चाहिँ दिएको छ 6 ओम यहाँ पनि दिएको छ 6 ओम अनि यसको करस्पोन्डिङ दिएको छ यहाँ 12 ओम अनि यहाँ पनि दिएको छ एउटा 10 ओम यो भयो 7 ओम यो भयो 6 ओम यो भयो 2 ओम यो पोइन्ट भयो A र यो पोइन्ट भयो B अब A र B को करस्पोन्डिङ फेरि R इक्विभ्यालेन्ट निकाल्नु त सेम टेक्निक क्वेशन सार्नु र A र B को करस्पोन्डिङ R इक्विभ्यालेन्ट निकाल्नु अर्को क्वेशन पनि सर 6 ओम सर 6 ओम हो भेरी गुड 6 ओम इज आन्सर अब यहाँ हेर्नुस् यो सर्किटमा यहाँबाट म A र B को करस्पोन्डिङ भन्दैछु A बाट मैले करन्ट पास गर्नु पर्यो B बाट करन्ट निकाल्नु पर्यो यो करन्ट वाला मेथड चाहिँ मनमनै राख्नु अब हेर्नुस् अब यहाँबाट करन्ट जाँदाखेरि यो पोइन्टमा पनि करन्ट डिभाइड हुन्छ र माथि पनि डिभाइड हुने भयो तर हेर्दाखेरि यो दुईटा पार्ट छ यो एलआई जुन यहाँ हेर्दिनुस् नि ग्याप एलआई चाहिँ एउटै पोइन्टमा राख्न सकिन्छ कि एलआई कनेक्टिङ वायर अथवा सर्ट सर्किट भन्छ यहाँ यदि कुनै रेजिस्टेन्स छैन भने यो वायरले के गर्दै एउटै पोइन्टमा खुम्च्याउन पाइयो एउटै पोइन्टमा ल्याउन पाइयो सो यहाँ हामी हेर्न सक्छौं यो ब्रान्च र माथिको ब्रान्च यो 10 ओम भएको ब्रान्च र 6 ओम भएको ब्रान्च चाहिँ प्यारललमा छ फेरि यहाँ यो 12 ओम र 6 ओम पनि केमा छ त प्यारललमा छ सो यो दुईटा प्यारललमा भयो सो यो दुईटाको करस्पोन्डिङ निकाल्नु पर्यो R इक्विभ्यालेन्ट प्रोडक्ट बाइ सम गरेर सो 12 * 6 / 12 + 6 गर्नुस् त यो कति आउँछ
यो आउँछ यो आउँछ 4 ओम 4 ohm sir. सो माथिको सो माथिको पार्टमा चाहिँ 4 ओम म लेख्न सक्छु सो सो माथिको यति पार्ट अहिले मात्रै म सिम्प्लिफाई गरेर लेख्छु हेर्नुस् त यति पार्टको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पहिला सो म लेख्न सके यहाँ लेखे पहिला 6 ओम लेखे 6 ओम लेखे त्यसपछि 12 ओम र 6 ओमको करस्पोन्डिङ 4 ओम आयो सो यहाँ मैले 4 ओम लेखे र योसँग र योसँग प्यारललमा कनेक्टेड छ कति 10 कनेक्टेड छ प्यारललमा कनेक्टेड छ 10 सो यति पार्टको डिस्टेन्स अब निकाल्नुस् अब माथिको 4 र 6 फेरि यति पनि सिरिजमा भयो यो चाहिँ सिरिजमा भयो सो कति भयो त 4 + 6 को इक्विभ्यालेन्ट कति भयो त 10 ओम भयो अब माथि पनि 10 र तल पनि 10 माथि पनि 10 तल पनि 10 यसको करस्पोन्डिङ अब प्यारललमा छ सो प्रोडक्ट बाइ सम 10 into 10 by 10 plus 10 20 सो यो भनेको 5 ओम भयो माथिको जति सो माथिको जति पनि रेजिस्टेन्स छ यतिको सट्टा म के लेख्न सक्छु त माथि जति पनि छ यतिको सट्टा के लेख्न सकिन्छ 5 ओम लेख्न छैन हैन सुनिल हजुर सर. माथिको पुरै सर्किटलाई सल्भ गर्दाखेरि 5 ओम लेख्न सकिन्छ अब फेरि यसलाई मिलाएर लेख्नुस् सो यो पोइन्ट भयो ए अनि यहाँबाट गयो 6 ओम यहाँ छ हाम्रो 7 ओम र माथिको जति पार्ट आयो त्यसको करस्पोन्डिङ म लेख्न सक्छु 5 ओम त्यसको करस्पोन्डिङ म लेख्न सक्छु 5 ओम यो पोइन्ट भयो बी अब फेरि यो पोइन्टमा आउँदाखेरि फेरि करेन्ट डिभाइड हुन्छ सो माथिको पार्टमा करेन्ट सेम हुनेको डिभाइड हुँदाखेरि यो भयो सिरिजमा भयो भने 7 5 कति 12 लेख्न सकिन्छ सो माथिको पार्टमा यहाँ भयो 12 ओम र यहाँ छ हाम्रो 6 ओम यो पोइन्ट हो ए यो पोइन्ट हो बी फेरि यो 12 ओम र 6 ओम फेरि केमा छ यो ब्रान्च फेरि केमा छ प्यारललमा छ यो ब्रान्च प्यारललमा पनि आर इक्विभ्यालेन्ट कसरी निकाल्नु प्रोडक्ट बाइ सम आर इक्विभ्यालेन्ट कसरी निकाल्ने प्रोडक्ट एउटा यहाँ छुट्यो एउटा 2 ओम पनि छ यहाँ चाहिँ छुट्यो यहाँ चाहिँ 2 ओम पनि छ सो माथिको करस्पोन्डिङ कति लेख्न पायो 12 + 12 र 6 को आर इक्विभ्यालेन्ट 12 र 6 को आर इक्विभ्यालेन्ट यहाँ लेख्छु म यसको करस्पोन्डिङ आर इक्विभ्यालेन्ट कति भयो आर इक्विभ्यालेन्ट 4 सो 12 into 6 by 12 plus 6 आयो 4 ओम अब यो सर्किट एकदमै सिम्प्लिफाई भइसकेको छ यहाँ भयो 2 ओम माथि भयो 4 ओम त्यसै गर्नु है तपाईहरु पनि ए र बी अब ए र बी को करस्पोन्डिङ निकाल्नु पर्यो अब यो दुईटै हेर्दै केमा छ सिरिजमा छ सो आर इक्विभ्यालेन्ट कति भयो त 4 + 2 6 ओम भयो ल यो सार्नु त बुझेको छ भने यहाँ सोध्दा हुन्छ है सीमाजी सरिताजी देदेजी बुझ्नु भएन भने सोध्नु अब हेर्नु यो माथि यो डायग्राम दिएको छ हामीलाई यसको आर इक्विभ्यालेन्ट निकाल्न भन्दैछ इक्विभ्यालेन्ट रेजिस्टेन्स सर्वप्रथम के गर्नु पर्यो सर्किटलाई सिम्प्लिफाई गर्दै डरलाग्दो सर्किट दिएको हुन्छ त्यसलाई चाहिँ सिम्पल सर्किटमा कन्भर्ट गर्नु पर्यो सो माथिको जति पनि ब्रान्च छ पहिला चाहिँ मैले यसको निकालिहालेँ के यो माथिको ब्रान्चको पहिला म निकाले सो माथिको ब्रान्च यति पार्टको पहिला म इक्विभ्यालेन्ट निकाल्छु सो यहाँ हेर्न सक्नुहुन्छ माथिको यो 12 ओम र 6 ओम जुन छ यो 12 ओम र यो 6 ओम प्यारललमा छ सो कसरी निकाल्ने त प्यारललमा दुईटा रेजिस्टर छ भने प्रोडक्ट बाइ सम 12 into 6 by 12 plus 6 so 4 ओम भयो सो 12 ओम र 6 ओम को सट्टा मैले यहाँ 4 ओम लेखे र यहाँ 6 ओम छ र तल 10 ओम छ र माथिको 6 ओम र 4 ओम फेरि सिरिजमा छ त्यसको करस्पोन्डिङ 10 ओम आउने भयो
तल पनि 10 ओम हो सो 10 र 10 फेरि प्यारललमा छ प्रोडक्ट बाइ सम गर्नुस् फेरि कति आयो 5 ओम आयो सो माथिको जति पनि पार्ट छ त्यसको करस्पोन्डिङ हामीले 5 ओम रेजिस्टेन्स लेख्न सक्छौं त्यही मैले 5 ओम लेखे यो 5 ओम माथिबाट सल्भ गरेर आएको र यहाँ चाहिँ 7 ओम छ यहाँ चाहिँ 6 ओम फेरि यो 7 र 6 एबाट करेन्ट पठाउनु पर्यो बी बाट करेन्ट झिक्नु पर्यो करेन्ट यो पोइन्टमा आउँदाखेरि दुईटा ब्रान्चमा डिभाइड हुन्छ मैले माने I1 र I2 र I2 करेन्ट चाहिँ सेम रहन्छ 7 ओममा पनि र 5 ओममा पनि त्यसैले 7 ओम र 5 ओम सिरिजमा भयो सो 7 5 भयो 12 र यसको प्यारललमा छ 6 ओम फेरि तल छ यहाँ 2 ओम र 12 ओम र 6 ओम प्यारललमा छ फेरि यसको करस्पोन्डिङ प्रोडक्ट बाइ सम गरेर मैले 4 ओम निकाले त्यो 4 ओम मैले यहाँ लेखे र यहाँ तल 2 ओम पनि दिएको छ सो 2 ओम पनि मैले लेखे पोइन्ट चाहिँ नबिगार्नुस् है यो 12 ओम र 6 ओम कुन पोइन्टको करस्पोन्डिङ कनेक्टेड छ त यो दुईटा पोइन्टको करस्पोन्डिङ कनेक्टेड 12 ओम र 6 ओम यो दुईटा पोइन्टको करस्पोन्डिङ कनेक्टेड छ त्यही अनुसार त्यही दुईटा पोइन्टको करस्पोन्डिङमा मैले यो 4 ओम चाहिँ लगाएको अब 4 ओम र 2 ओम 6 ओम भयो सो यो सर्किटको इक्विभ्यालेन्ट रेजिस्टेन्स 6 ओम भयो ओके ल अब एउटा चाहिँ क्वेशन गर्नु फेरि फाइन्ड R इक्विभ्यालेन्ट find R equivalent between A and B सर्किट हाम्रो दिएको छ यस्तो खालको यहाँ दिएको छ 1 ओम यहाँ दिएको छ 3 ओम यहाँ दिएको छ 2 ओम यहाँ दिएको छ 2 ओम यहाँ दिएको छ 6 ओम यहाँ दिएको छ 3 ओम यहाँ दिएको छ 2 ओम ठीक छ यो चाहिँ तपाईलाई डायग्राम दिएको छ अब यसको के निकाल्नु पर्यो त इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो यो बीचमा कनेक्टिङ वायर छ है यो जुन छ यो बीचको यो चाहिँ कनेक्टिङ वायर हो सर त्यो त्यहाँ रेजिस्टेन्स छैन त्यहाँ रेजिस्टेन्स छैन यो कनेक्टिङ वायरको रेजिस्टेन्स 0 ओम मानेर काम गर्नु पहिला यसको रेजिस्टेन्स 0 ओम मानेर काम गर्नु यस्तो पनि डायग्राम दिन्छ जहाँ रेजिस्टरै कनेक्टेड भएको हुँदैन सो 0 ओम मानेर काम गर्नु पहिला गर्नु त यो यो क्वेशन कसरी गर्ने एकदमै सिम्पल छ अब यहाँ कनेक्टिङ वायर दिएको छ 0 ओम यसको रेजिस्टेन्स हुन्छ पहिला यति पार्टको चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालौं पहिला यति पार्टको इक्विभ्यालेन्ट निकालौं सो 3 वटा 1/r इक्विभ्यालेन्ट इक्वल्स टु 1/3 प्लस 1/0 प्लस 1/6 यसलाई जब सल्भ गर्नुहुन्छ यो आन्सर कति आउँछ सल्भ गर्दाखेरि infinity sir tends to infinity yes so 1/r इक्विभ्यालेन्ट यहाँ 0 भइसक्दाखेरि यो आउँछ इन्फिनिटी हैन र r कति आयो 1/infinity भनेको 0 आयो हैन so r equivalent आयो 0 so यो 3 ओम 6 ओम र यो कनेक्टिङ वायरको इक्विभ्यालेन्ट रेजिस्टेन्स भयो 0 ओम अब फेरि सर्किट ड्रा गर्नुस् फेरि सर्किट ड्रा गर्नुस् सो यहाँ आयो 1 ओम यहाँ आयो 3 ओम
र यहाँ आयो 0 ओहम यो 2 ओहम यो 2 ओहम पहिलादेखि दिएको छ र यहाँ पनि 2 ओहम छ यहाँ चाहिँ 3 ओहम छ अनि अनि यहाँ चाहिँ 1 ओहम छ यसरी यो यसरी यो सर्किट कम्प्लिट भयो यो पोइन्ट ए एन्ड अब बी यहाँ हेर्न अब यहाँ हेर्न सक्नुहुन्छ जहिले पनि यो यस्तो बक्सवाला न्युमेरिकल गर्दाखेरि अथवा रेक्टेंगुलर बक्स यदि हेर्नुहुन्छ भने यहाँ रेक्टेंगुलर बक्स छ कि छैन बक्सवाला न्युमेरिकल कुनै कुनै बेला 3-4 वटा बक्स कनेक्ट गरेर दिएको हुन्छ सो यस्तो खालको न्युमेरिकल ट्राई गर्न अथवा सल्भ गर्नको लागि जहिले पनि पछाडीबाट सर्किटलाई ब्रेक गर्दै आउनुहोस् पछाडीबाट गर्दै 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 बल्ल अगाडि आउँछ अनि त्यो सिम्प्लिफाई हुँदै त्यो सिम्पल हुँदै जान्छ तर पछाडीबाट गर्दाखेरि हामी हेर्न सक्छौं यो तीनटै पार्ट चाहिँ केमा छ त तीनटै हैन यो चारटै यो 2 ओहम पनि आउने लाग्छ लास्टको यो सबै केमा छ यहाँदेखि यहाँसम्म यहाँदेखि यहाँसम्म छ यहाँदेखि यहाँसम्म छ सिरिजमा सो सो यसको करस्पोन्डिङ लेखिहाल्छ सिरिजमा कति हुने भयो 2 + 2 + 2 यसको मतलब 6 ओहम र यो 6 ओहमलाई यो दुईटा पोइन्टको करस्पोन्डिङ कनेक्ट गर्नु पर्यो यो दुईटा पोइन्टको करस्पोन्डिङ सो डायग्राम बनाउनुस् यस्तो भयो यो भयो र यो दुईटा पोइन्टको करस्पोन्डिङ मैले के गरे यहाँ 6 ओहम कनेक्ट गरे यो चाहिँ मेरो 6 ओहम यो चाहिँ मेरो 3 ओहम जसरी पनि कनेक्ट गर्न सक्नुहुन्छ वायरले बगाएर पनि कनेक्ट गर्न सक्नुहुन्छ केही फरक पर्दैन खाली पोइन्टहरु चाहिँ नबिगार्नु पोइन्ट बिग्रियो भने आन्सर मिल्दैन अब फेरि यहाँ हेर्न सक्नुहुन्छ यो दुईटा पार्ट केमा छ फेरि प्यारललमा छ प्यारलल यसको करस्पोन्डिङ कति हो 3 * 6 by 3 + 6 2 ओहम हो 3 र 6 को करस्पोन्डिङ 2 ओहम भयो अब फेरि यो डायग्राम यहाँ चाहिँ 1 ओहम भयो अब यही दुईटा पोइन्टको करस्पोन्डिङ 2 ओहम कनेक्ट गर्नु पर्यो मैले यहाँ कनेक्ट गरे यो पोइन्ट यहाँ छ यो भनेको बी भयो यो भनेको ए भयो अब यो दुईटै पार्ट जसले पनि भन्न सक्छ सिरिजमा छ सो 1 र 2 सिरिजमा छ therefore यो सर्किटको R इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन पोइन्ट A and B कति भयो त 1 + 2 = 3 ओहम बुझ्नु भयो क्वेशन सार्नु बाँकी छ जुम गरिदिनु पर्छ एकछिनमा पीडीएफ पठाइदिन्छु अब यो त सिम्पल खालको भयो अलिकति राम्रो खालको क्वेशन पनि हेरौँ इक्विभ्यालेन्टमा यो क्वेशनको इक्विभ्यालेन्ट रेजिस्टेन्स भन्नु सकिन्छ तपाईलाई फिगर यसरी दिएको छ यसरी फिगर दियो यहाँदेखि यहाँ यसरी कनेक्टेड छ र यहाँदेखि यहाँ यसरी कनेक्टेड छ र तपाईको पोइन्ट हो पोइन्ट ए एन्ड पोइन्ट बी यो हो आर यो हो आर यो हो आर Find equivalent resistance between point A and B. Find equivalent resistance between point A and B. You try गर्नु दिमाग लाऊ अनि म भन्छु R/3 हो सर हो कसरी गर्नु भयो प्लिज
सर यो आर यो सब सिरिजमा हो सर अनि त्यसको हेलो सर सिरिजमा भइसकेपछि आरबादी कसरी आयो त्यसको सर त्यो माथि पनि छ नि सर रेसिप्रोकल गरिदिएको ठीक छ आन्सर ठीक छ अरुको आको हो मन्जिलको आको मन्जिल छैन सर गर्दिनु सीताजीको आको हो छैन भने आतिनु पर्दैन मैले पढाकै छैन यसमा अलिक अर्कै खालको एप्रोच युज गर्नुपर्छ दुई तीन किसिमको एप्रोच युज हुन्छ पोटेन्शियल मेथड छ कि पोटेन्शियल मेथड सेम राखेर गर्नुपर्ने हो पोटेन्शियल मेथड भन्छ अब हेर्नु यो क्वेशन गर्नको लागि मैले के गरे पोटेन्शियल मेथड भन्छ है यसलाई सल्भ गर्ने अब हेर्नु म के गर्छु ए र बी को पोइन्टमा म मनमनै एउटा ब्याट्री कनेक्ट गर्छु यहाँ मनमनै ब्याट्री कनेक्ट गरे मानौ ब्याट्रीको भोल्टेज छ बी अथवा ईएमएफ छ बी अथवा टर्मिनल पोटेन्शियल छ बी सो यो प्लस भयो यो माइनस भयो ब्याट्रीको दुईटा टर्मिनल एउटा एन्ड भयो बी र अर्को भयो 0 अब यो भी छ भने ए को पोटेन्शियल पनि भी हुने भयो अब ए र यो पोइन्टको बीचमा कुनै रेजिस्टेन्स छैन यसको मतलब यो पनि पोटेन्शियल भी नै हो अब यो एउटा कन्डक्टिङ वायरले कनेक्टेड छ त्यसैले यसमा पोटेन्शियल चाहिँ भी नै हुन्छ कि यदि वायरमा मात्र कनेक्टिङ वायर यदि मात्र दिएको छ भने त्यो वायरमा सबै पोइन्टमा पोटेन्शियल सेम रहन्छ र यतापट्टि सानो ब्याट्रीको सानो टर्मिनल 0 भोल्ट सो सानो टर्मिनलसँग पोइन्ट बी छ कनेक्टेड त यो पनि भयो 0 भोल्ट यो पनि भयो 0 भोल्ट यो भन्नु 0 भोल्ट यहाँ हामी जम्मा दुईटा पोइन्ट हेर्दै छौं एउटा पोइन्टको पोटेन्शियल छ 0 अर्को पोइन्टको पोटेन्शियल छ भी जम्मा दुईटा पोइन्ट छ र यही दुईटा पोइन्टको करस्पोन्डिङ तीनटा रेजिस्टर आर कनेक्टेड छ हेर्नुस् त यो रेजिस्टर जुन आर छ यो पनि भी र ओ को करस्पोन्डिङ कनेक्टेड छ यो जुन आर छ यो पनि छिनै र बिचको जुन आर छ यो पनि ओ र भी को करस्पोन्डिङ कनेक्टेड छ र थर्ड रेजिस्टेन्स जुन आर हो यो पनि ओ र भी को पोइन्टको एक्रस कनेक्टेड छ यसको मतलब तीनटा सिम्पल वेमा बुझ्दाखेरि तीनटा रेजिस्टर र दुईटा पोइन्टको एक्रस कनेक्टेड छ त मैले दुईटा पोइन्ट लेखे एउटा पोइन्ट ए भयो अर्को पोइन्ट बी भयो र ए को पोटेन्शियल कति छ ए को पोटेन्शियल छ भी र बी को पोटेन्शियल कति छ 0 भोल्ट अब यो दुईटा पोइन्टको एक्रस तीनटा रेजिस्टर कनेक्टेड छ त कनेक्ट गर्दिनुस् एउटा दुईटा तीनटा यो आर यसरी यो सर्किटलाई सिम्प्लिफाई गर्न सकिन्छ अब यो तीनटा रेजिस्टर आर प्यारललमा छ 1/r इक्विभ्यालेन्ट इक्वल्स टु 1/r plus 1/r plus 1/r माथि भयो 3/r therefore equivalent resistance reciprocal गर्नुस् r/3 यसलाई पोटेन्शियल मेथड भन्छ कि र यसलाई भन्छ कनेक्टिङ वायर र कनेक्टिङ वायरमा चाहिँ पोटेन्शियल सेम रहन्छ कनेक्टिङ वायरको सबै पोटेन्शियल नमानेर पनि गर्न सकिन्छ सर सकिन्छ स्टिकर लगाउँदाखेरि पनि भइहाल्छ हुन्छ बुझ्नुभयो यो सत्य माथि जैसे थोड़ा फेरि बुझे सर हेर्नु यदि यसको कनेक्टिङ वायर हजुर
अब फेरि म एक्सप्लेन गर्न सक्छु यदि कनेक्टिङ वायर यदि दिएको छ भने त्यो कनेक्टिङ वायरमा पोटेन्शियल हुन्छ सेम मैले मनमा एउटा ब्याट्री कनेक्ट गरे अब यसलाई पोटेन्शियल मेथडले सल्भ गरेको भनिन्छ अब मनमा एउटा मैले ब्याट्री कनेक्ट गरे अनि यो ब्याट्री V भोल्टको कनेक्ट गरे त एउटा इन भयो V र अर्को इन भयो 0 सो पोटेन्शियल डिफरेन्स V - 0 भनेको V भोल्ट अब ए भन्ने पोइन्ट चाहिँ ब्याट्रीको ठुलो टर्मिनल सँग कनेक्टेड छ र ठुलो टर्मिनलको भोल्टेज छ V सो ए भन्ने पोइन्टको भोल्टेज भयो V र B भन्ने पोइन्टको भोल्टेज भयो 0 B भन्ने पोइन्टको भोल्टेज भयो 0 र जुन पोइन्टमा रेसिस्टर छैन जुन वायरमा रेसिस्टर छैन त्यसमा पोटेन्शियल हुन्छ 0 हैन त्यसमा पोटेन्शियल रहन्छ सेम अब हेर्नुस् यो B पोइन्टको पोटेन्शियल भयो 0 अब यो पोइन्ट र B भन्ने पोइन्टको बीचमा कुनै रेसिस्टर छैन त्यसैले यो पोइन्टको पोटेन्शियल पनि 0 भयो अब यो पोइन्ट यो वायरले कनेक्टेड छ कनेक्टिङ वायर र कनेक्टिङ वायरमा पोटेन्शियल हुन्छ 0 यो वायरको एउटा पोइन्टमा पोटेन्शियल 0 छ भने अर्को पोइन्टमा पनि पोटेन्शियल 0 नै हुने हो सो यहाँ पनि 0 हुने हो त्यही अनुसार यहाँ V छ भने यहाँ पनि V हुने हो र यो V यसरी वायरले कनेक्टेड छ यो पोइन्टको पोटेन्शियल पनि हुने हो यहाँ हामी हेर्न सक्छौं टोटल दुईटा पोइन्ट छ एउटा पोइन्टको पोटेन्शियल छ 0 भोल्ट अर्को पोइन्टको पोटेन्शियल छ V भोल्ट अब यो दुईटा पोइन्टमा तीनटा रेसिस्टर कनेक्टेड छ यो तीनटै रेसिस्टर O र V को एक्रसमा कनेक्टेड छ र मैले यसरी एक्रसमा कनेक्टेड छ भने यही दुईटा पोइन्टमा तीनटै रेसिस्टर कनेक्ट गर्नु पर्यो त कसरी गर्ने त तीनटैलाई यही दुईटा पोइन्ट गरेर मतलब प्यारलल कम्बिनेसनमा राख्नु पर्यो R र यो प्यारलल भइसकेपछि इक्विभ्यालेन्ट निकाल्ने तरिका अस्तिको क्लासमा मैले बताएको थिएँ 1/r इक्वल्स टु 1/r + 1/r + 1/r 3/r हो र रेसिप्रोकल गर्दाखेरि r/3 बुझ्नुभयो सीताजी हजुर सर बुझे ल अब एउटा अझै क्वेशन गरेर देखाउनुस् मलाई ल अब A and B को एक्रस R इक्विभ्यालेन्ट निकाल्नुस् सबै रेसिस्टरको रेसिस्टेन्स छ R A and B को बीचमा R इक्विभ्यालेन्ट निकाल्नुस् A and B को बीचमा फाइन्ड इक्विभ्यालेन्ट रेसिस्टेन्स बिट्विन पोइन्ट A and B को बीचमा R इक्विभ्यालेन्ट निकाल्नु र यसरी जुन मैले यो गरेको छु यो वायरलाई माथिबाट यो क्रस छैन यसरी यो वायर चाहिँ माथिबाट गएको छ यसरी क्रस गर्न मिल्दैन यसरी बेन्ड गरेर देखाउनु पर्छ वायरलाई क्रसिङ गर्न मिल्दैन त्यो वायरको माथिबाट अर्को वायर गएको छ यसरी बुझ्नु तर वायर चाहिँ कनेक्टेड चाहिँ छैन माथिबाट गएको छ पोटेन्शियल मेथडले गर्नुस् है सजिलो हुन्छ जुन ठाउँमा कनेक्टिङ वायर छ त्यो ठाउँमा पोटेन्शियल चाहिँ सेम रहने हो अघि जस्तै क्वेशन तर अलिकति सर्किट घुमाएर दिएको छु त्यति हो अघि जस्तै क्वेशन छ सेम
गरिदिनु पर्छ जस्तो छ सर 2r/4 मिलेन ए 2r/4 हजुर सर यो भनेको r/2 हैन मिल्यो 2r/4 भन्नु भएको छ त्यो भनेको r/2 मिल्यो ठीक छ अब हेर्नुस् मैले गरे जुन पोइन्टको बीचमा इको भ्यालेन्स निकाल्न भन्छ ए र बी को बीचमा यसको बीचमा मैले एउटा ब्याट्री मान्नु यो दुईटा पोइन्टको बीचमा मैले एउटा के गरौँ त ब्याट्री कनेक्ट गर्दिनु मनमा नै V भोल्टको ब्याट्री भयो मानौ यो प्लस टर्मिनल माइनस टर्मिनल यो चाहिँ V भयो यो चाहिँ 0 भयो ए भन्ने पोइन्ट जुन छ यसको पोटेन्शियल भयो V र B भन्ने पोइन्ट जुन छ यसको पोटेन्शियल भयो 0 अब हेर्नुस् त यहाँ कतै कुनै रेसिस्टर छ यो पार्टमा कतै कुनै रेसिस्टर छ मन्जिलजी छैन भने यो पोइन्टमा अथवा यो पोटेन्शियल सेम रहन्छ त्यसको मतलब यो पोटेन्शियल कति भयो 0 भोल्ट भयो कि भएन यसको पोटेन्शियल कति भयो V भोल्ट भयो V भोल्ट यस अब सबै पोइन्टको पोटेन्शियल अब यो पनि एउटा कनेक्टिङ वायर हो यहाँ कनेक्टिङ वायरमा पोटेन्शियल सेम रहन्छ यो V त यो पनि V यो 0 त यो पनि 0 माथि पनि 0 हुने भयो र यतापट्टि लेफ्ट ह्यान्ड साइडको माथि चाहिँ V भोल्ट यहाँ जम्मा दुईटा पोइन्ट हामी हेर्दै छौं जम्मा दुईटा पोइन्ट छ एउटा पोइन्टको पोटेन्शियल V भोल्ट छ अर्को पोइन्टको पोटेन्शियल 0 भोल्ट छ र दुईटा पोइन्टमा चाहिँ रेसिस्टरहरू कनेक्टेड छ हेर्नुस् यो जुन माथिको रेसिस्टर छ यो पनि 0 र V को बीचमा कनेक्टेड छ तलको जुन छ यो पनि 0 र V को बीचमा कनेक्टेड छ यो सर्किट यो पाथ यो पनि 0 र V को बीचमा कनेक्टेड छ र यो माथिबाट जुन गा छ यो पनि 0 र V को बीचमा कनेक्टेड छ हो कि हैन देशजी आज देशजीको आवाज सुने एकचोटी पनि बुझ्दै हुनुहुन्छ हो यस्तो खालको क्वेशन सोध्छ आईओएम मा पनि यो इक्विभ्यालेन्स रेजिस्टेन्स त सोधेकै हुन्छ अब यहाँ धेरै सिम्पल भयो सर्किट सिम्प्लिफाई गरेर दुईटा पोइन्ट बनाउनु त्यो दुईटा पोइन्टको एक्रसमा यो चारवटा सर्किट एलिमेन्ट कनेक्ट गर्नुस् त दुईटा पोइन्ट मैले बनाए त दुईटा पोइन्ट ए र बी को पोटेन्शियल यो पोइन्ट ए र यो पोइन्ट बी ए को पोटेन्शियल V भोल्ट बी को पोटेन्शियल 0 भोल्ट मैले लेखे अब ए र बी को करस्पोन्डिङ यो चारैलाई कनेक्ट गर्नुस् एउटा भयो दुईटा भयो तीनटा भयो चारटा भयो यो आर हो सबै अब माथिको एउटा सर्किट यसको भ्यालु कति आउँछ प्लस R2 आउँछ हैन सिरिजमा भएको भएर यो सबैको 2R आउँछ यो 2R सबै फेरि प्यारललमा हुने ए दुईटा पोइन्टको करस्पोन्डिङ हैन 2R यो पोइन्ट ए र यो पोइन्ट बी अब यो सबै केमा छ प्यारललमा छ त 1/r इक्विभ्यालेन्ट इक्वल्स टु 1/2r प्लस 1/2r प्लस 1/2r प्लस 1/2r यो भयो 2r माथि आयो कति 4 यो भनेको 2/r हुने भयो therefore r equivalent कति हुने भयो त r/2 हुने भयो this is the answer so potential method धेरै युजफुल हुन्छ मनमनै ब्याट्री सोचेर मनमनै ब्याट्री कनेक्ट गर्ने कुन पोइन्टको पोटेन्शियल कुन छ यदि कनेक्टिङ वायर यदि सर्किटमा दिएको छ भने पोटेन्शियल मेथड सोच्दा हुन्छ we test on bridge को रूपमा पनि दिन सकिन्छ जसले पढाएपछि म क्लियर गर्छु कनेक्टिङ वायर एउटा अर्को क्वेशन गरौँ जति प्र्याक्टिस गर्नुहुन्छ त्यति कन्फिडेन्स बढ्दै जान्छ
R R R R R R यो पोइन्ट ए यो पोइन्ट अब ए R को अब भ्यालु R को भ्यालु निकाल्नुस् त यसको यो जुन क्वेशन यो जुन क्वेशन दिए यसको R को भ्यालु निकाल्नुस् पोइन्ट ए एन्ड बी पोइन्ट ए एन्ड बी को प्रश्न सेम सेम पोटेन्शियल मेथड लाउनुस् कनेक्टिङ वायर कनेक्टिङ वायर हेर्न सक्नुहुन्छ यहाँ यो पनि यो पनि कनेक्टिङ वायर हो सबै कनेक्टिङ वायर हो तर सबैमा पोटेन्शियल सेम रहन्छ त्यो टेक्निकले गर्नु त एकछिनमा आन्सर आउँछ यसको हेर्नुस् यसलाई हेर्नुस् यसलाई कसरी गर्नु पर्यो ए र बी को बीचमा ब्याट्री कनेक्ट गर्नु R/3 हो सर भेरी गुड बोय भेरी गुड बोय 4R/3 हो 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 ए र बी को बीचमा मैले ब्याट्री कनेक्ट गरे बी भोल्ट को प्लस चाहिँ भी भयो अनि अनि सानो पोटेन्शियल चाहिँ 0 भयो बी को पोटेन्शियल भयो 0 अब बी भन्ने पोइन्ट त यो कनेक्टिङ वायरमा छ र कतै कुनै रेसिस्टर छैन यसको मतलब यो पोइन्ट पनि यो पोइन्टको पनि पोटेन्शियल कति 0 भोल्ट नै हुने भयो यो पनि कति हुने भयो 0 भोल्ट यो पोइन्ट कति 0 भोल्ट 0 भोल्ट र एउटा पोइन्ट छ हाम्रो ए भन्ने पोइन्ट छ भी भोल्ट र अर्को पनि पोइन्ट छ यहाँ यो पोइन्टको नाम मैले माने y मान्दिए यो पोइन्टको नाम मैले y मान्दिए त्यहाँ जम्मा तीनवटा पोइन्ट छ एउटा पोइन्ट छ v अर्को पोइन्ट छ 0 त्यसपछि अर्को पोइन्ट छ o 0 र एउटा पोइन्ट मैले y माने y 0 र v अब डिफरेन्ट रेसिस्टर्सहरुलाई कुन कुन पोइन्टको एक्रस कनेक्टेड छ त्यसरी कनेक्ट गरिदिनुस् मैले ए भन्ने पोइन्ट माने त्यसपछि अर्को पोइन्ट मेरो y भन्ने पोइन्ट छ त्यसपछि मेरो b भन्ने पोइन्ट छ p को पोटेन्शियल 0 भोल्ट a को पोटेन्शियल v भोल्ट अब हेर्नुस् त a र y को बीचमा को बीचमा एउटा रेसिस्टर छ कि छैन यहाँ हेर्नुस् त r यो r लाई a र y को बीचमा कनेक्ट गर्नुस् त्यसपछि y र 0 को बीचमा तीनवटा रेसिस्टर छ y र 0 यो पनि हो y र 0 यो पनि हो y र 0 यो पनि हो कि हैन यो तीनटै y र 0 को बीचमा छ त्यसैले तीनटैलाई प्यारलली कनेक्ट गर्नु पर्यो r अब यो भयो प्यारललमा सो यसको इक्विभ्यालेन्ट कति हुन्छ 1/r इक्विभ्यालेन्ट भनेको 1/r प्लस यो भनेको 3 r/3 हुने भयो सो r को सट्टामा के लेख्न सक्छु r/3 लेख्न सक्छु त फेरि सर्किट ड्रा गर्नुस् यहाँ चाहिँ r भयो यसको करस्पोन्डिङ चाहिँ r/3 हुने भयो यो पोइन्ट a हुने भयो यो पोइन्ट b हुने भयो अब फेरि यो दुईटा सिरिजमा छ त r इक्विभ्यालेन्ट बिट्विन पोइन्ट a एन्ड b जोड दिनु पर्यो r प्लस r/3 यो भनेको 4r/3 आन्सर कोही नबुझेको छ भने सोध्नु पर्सीजीले बुझ्नु भयो बुझिरहेछ दाइ ल एउटा क्वेशन अझै गर्नु सुजन सरले मेटेरियलहरु पठाइदिनु भएको छ टेलिग्राममा सबैजना कनेक्टेड हुनुहुन्छ टेलिग्राममा सबैजना कनेक्टेड हुनुहुन्छ त्यहाँ मेटेरियलहरु धेरै छ है त्यहाँबाट चुज गर्ने क्वेशन्सहरु ट्राई गर्ने त्यहाँ कुलचोकको पनि क्वेशन्सहरु पठाइदिएको छ
जुन च्याप्टरको पढाइ म गराइरहेको छु त्यहाँबाट क्वेशन गर्नु बनेर भने क्वेशनको फोटो तानेर ग्रुपमा पठाउनु अनि बन्छ ल यो क्वेशन एउटा गर्नु यो आर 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 मेरो पोइन्ट ए चाहिँ यो हो अनि पोइन्ट बी चाहिँ यो हो ए र बी को बीचमा इक्विभ्यालेन्ट निकाल्नु पर्यो ए र बी को बीचमा इक्विभ्यालेन्ट निकाल्नु पर्यो Find equivalent resistance between point A and B. Find equivalent resistance between point A and B. यदि पोटेन्शियल मेथडले गर्न सक्नुहुन्छ हेर्नु ए र बी को बीचमा छ त ए र बी को बीचमा के गर्नु पर्यो एउटा ब्याट्री कनेक्ट गर्नु पर्यो त मानौं ए को पोटेन्शियल आयो भी र बी को पोटेन्शियल आयो 0 हैन ठीक छ ए को पोटेन्शियल आयो बी र बी को पोटेन्शियल आयो 0 ए र बी को बीचमा अब यतापट्टि हेर्नुस् यहाँ कनेक्टिङ वायर दिएको छ So connecting wire दिइसकेपछि यसमा चाहिँ पोटेन्शियल चाहिँ सेम रहन्छ ओभर दिस वायर मैले माने यो पोइन्टलाई x माने यो पोइन्टलाई पनि x माने सेम पोइन्ट हो डिफरेन्ट लोकेसनमा छ तर कनेक्टिङ वायरले कनेक्ट गर्दिसकेपछि त्यो दुईटै पोइन्टको पोटेन्शियल चाहिँ सेम हुने भयो यसरी बुझ्नुस् x र x मैले माने x र x माने अब यहाँ हेर्न सक्नुहुन्छ हो जस यही पोटेन्शियल मेथडबाट गर्दै हुन्छ हैन सुनिल जी हजुर सर ल अरुको आन्सर आयो सुदीप जी को आन्सर सुदीप जी ले त केही बोल्नु हुन्न अघिदेखि म हेर्दै छु सुदीप जी को त आवाजै सुनेको छैन म सर गर्दैछु बोलिरहेछु धेरै सजिलो पोटेन्शियल मेथड भन्छ यसलाई अरु पनि छ ट्रिकहरु गर्ने इन्फाइनाइट नेटवर्क टाइप पनि हुन्छ एउटा त्यो नि अहिले गराउँछु म हेर्नुस् त यहाँ जम्मा तीनवटा पोइन्ट भयो पोइन्ट ए पोइन्ट बी र पोइन्ट एक्स अब यो तीनटै पोइन्टको करस्पोन्डिङ रेजिस्टेन्सहरु कनेक्टेड छ त पोइन्ट लेखिहाल्नुस् पहिला एउटा पोइन्ट भयो मेरो ए अर्को पोइन्ट भयो मेरो एक्स अनि थर्ड पोइन्ट भयो बी अब ए र एक्स को बीचमा कतिवटा रेजिस्टर कनेक्टेड छ चेक गर्नुस् ए र एक्स को बीचमा एउटा यो भयो यो यस दुईटा कनेक्टेड छ त ए र एक्स को बीचमा दुईटा यसरी कनेक्ट गरेर लेख्दिनुस् ठीक छ त्यही अनुसार एक्स र बी को बीचमा हेर्नुस् त कतिवटा कनेक्टेड छ एक्स र बी को बीचमा पनि दुईटा छ हैन एक्स र बी को बीचमा एउटा यो पनि भयो दुईटा कनेक्टेड छ एक्स र बी को बीचमा पनि यहाँ पनि दुईटा कनेक्टेड छ सो चारवटाको काम भयो अनि एउटा अझै पाँचवटा पनि छ पाँचवटा ए र बी को बीचमा पनि छ एउटा ए र बी को बीचमा पनि छ यहाँ आर यसलाई चाहिँ ए र बी को बीचमा कनेक्ट गरिदिनुस् ए र बी को बीचमा पनि यहाँ आर लेख्नुस् कनेक्ट गर्नुस् यो सर्किट यसरी के भयो सिम्प्लिफाई भयो पहिला त एकदमै डर लाग्दो पाराले दिएको थियो अब यसलाई सिम्प्लिफाई गर्यौं हामीले अब सजिलो भयो अब यो पनि प्यारललमा यो पनि प्यारललमा
माथि कति हुने भयो त अब सल्भ गर्दाखेरि r र r प्यारलेलमा छ त r/2 हुने भयो प्रोडक्ट बाइ सम गर्नुस् न r * r/2r r क्यान्सल भएर r/2 र यो पनि हुने भयो r/2 र यहाँ चाहिँ हाम्रो के छ त r छ यो पोइन्ट A यो पोइन्ट B माथि r/2 r/2 मिलेर माथि के हुने भयो r हुने भयो सिरिजमा भयो नि त यो पार्ट यो माथिको पार्ट सिरिजमा भयो त्यसैले मैले यसलाई जोडे यो माथिको पार्ट सिरिजमा भयो सो r/2 + r/2 भनेको r भयो यहाँ चाहिँ r भयो र यहाँ तल पनि के छ त r छ यो पोइन्ट A यो पोइन्ट B अब r र r प्यारलेलमा कनेक्टेड छ प्रोडक्ट बाइ सम गर्नुस् सो r/2 हुने भयो सो द इक्विभ्यालेन्ट रेजिस्टेन्स अफ द सर्किट बिट्विन पोइन्ट A एन्ड B के हुने भयो त r छ त प्रोडक्ट बाइ सम सो r * r/2r यो भनेको r/2 आन्सर टेक्निक सिक्दै हुनुहुन्छ हैन हजुर सर सिम्पलले त्यो त सोच्नै आयो सोच्नु पर्छ अलिकति पोटेन्शियल मेथडले क्वेशन्सहरु सोधिरहन्छ ल एउटा अझै गराउँछु अनि त्यसपछि हामी इन्फाइनाइट सर्किटतिर लाग्छौं ल एउटा क्वेशन अझै लेख्नुस् यस्तो दिएको छ अनि यदि वायरमा रेजिस्टर छैन भने त्यो डिफरेन्ट पोइन्टमा देखिदा पनि एउटै पोइन्टमा मान्न मिल्छ है मेरो कुरो बुझ्नु भयो कि बुझ्नु भएन एकछिन है म फेरि बनाउँछु यो पोइन्ट B भयो यो पोइन्ट A भयो निकाल्नुस् त इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन पोइन्ट A एन्ड B के गर्नु पर्यो मनमा नै पोइन्ट A एन्ड B को एक्रॉस ब्याट्री कनेक्ट गर्नु पर्यो मनमा नै यो ब्याट्री कनेक्ट गर्नु ब्याट्री मैले V भोल्ट को लिएको छु प्लस माइनस ठुलो भयो V सानो भयो 0 सो A को पोटेन्शियल भयो V र B को पोटेन्शियल भयो 0 हैन अब यहाँ हेर्नुस् यो B यो कनेक्टिङ वायरले कनेक्टेड छ यो वायर हो दिएको एलिमेन्ट हो यहाँ क्वेशनकै पार्ट हो यो अब हेर्नुस् यो यदि 0.5 आउँछ सर ठीक छ 0.5 आउँछ यो B को पोटेन्शियल 0 भोल्ट छ भने यो पनि 0 हुने भयो कनेक्टिङ वायरले कनेक्टेड छ यो पनि 0 हुने भयो
अब यता यो भी छ भने यो पनि यो पनि भी हुने भयो सो यता आउँदा सो यता आउँदा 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 तल पनि यहाँ पनि भी हुने भयो र माथि पनि भी हुने र मैले यो 0 र भी लेखेको बुझ्नु भयो कि भएन कसैले कसैले बुझ्नु भएन भने सोध्नु है अहिले नै 0 र भी लेखेको बुझ्नु भयो मैले कहाँ 0 लेखे कहाँ भी लेखे हेलो स्टुडेन्ट्स बुझिन सर ओके ओके अब यो सर्किट भयो सिम्पल अब यहाँ जम्मा हामी हेर्न सक्छौं दुईटा पोइन्ट छ एउटा पोइन्ट छ 0 अर्को पोइन्ट छ v अथवा a र b दुईटा पोइन्ट छ a को पोटेन्शियल छ v b को पोटेन्शियल छ 0 सो दुईटा पोइन्टको बीचमा यो सबै रेजिस्टर कनेक्टेड छ के कनेक्टिङ वायरको मद्दतले सो दुईटा पोइन्ट बनाउनुस् पोइन्ट a र पोइन्ट b पोइन्ट a को पोटेन्शियल छ v भोल्ट पोइन्ट b को पोटेन्शियल छ 0 भोल्ट अब a र b को बीचमा कनेक्टेड छ सबै चेक गरिहाल्नुस् यो 6 ओहम पनि 0 र b को बीचमा कनेक्टेड छ यो 2 ओहम पनि 0 र b को बीचमा कनेक्टेड यो 12 ओहम पनि 0 र b को बीचमा त्यही अनुसार 4 ओहम पनि 0 र b को बीचमा र यो तलको 1 ओहम पनि के छ यो 0 हो भने यो पनि 0 हुने हो 0 र v को बीचमा कनेक्टेड छ सो सबै रेजिस्टर 1 2 3 4 5 पाँचवटै रेजिस्टर प्यारललमा छ र a र b को पोइन्टमा कनेक्टेड छ एउटा मैले यसरी लेखे पाँचवटा बनाउनुस् 2 ओहम 6 ओहम 2 ओहम अनि यो भयो 12 ओहम त्यसपछि भयो 4 ओहम त्यसपछि भयो 1 ओहम अब यो सबै केमा छ प्यारललमा छ प्यारलल कसरी सल्भ गर्ने 1 by r इक्विभ्यालेन्ट इक्वल्स टु 1 by 2 plus 1 by 6 plus 1 by 12 1 by 4 1 by 1 एलसीएम लिनुस् यसको एलसीएम आउँछ 12 माथि हुने भयो 12 plus 2 plus 1 क्याल्कुलेटरमा राखेर डाइरेक्ट सर 2 भ्यालु आउँछ हो 3 plus कति हुने भयो यहाँ चाहिँ एकछिन है मसँग क्याल्कुलेटर 24 by 12 सो यहाँ हुने भयो 6 यहाँ हुने भयो 2 यहाँ हुने भयो 1 यहाँ हुने 3 यहाँ हुने भयो 12 सो यो भयो 24 by 12 यो भनेको 2 therefore r इक्विभ्यालेन्ट कति हुने भयो त 1 by 2 भनेको 0.5 ओहम सो यो क्वेशनको आन्सर भयो 0.5 ओहम आई थिंक सबैजनाले बुझिसक्नु भयो अब एउटा इन्फाइनाइट नेटवर्क टाइपको न्युमेरिकल हेरौँ इन्फाइनाइट पनि सोधिन्छ है इन्फाइनाइट नेटवर्क टाइप इन्फाइनाइट टाइपको नेटवर्क दिएको हुन्छ जस्तै यस्तोमा यस्तो दियो यस्तो खालको दियो र पोइन्ट A and B को एक्रस इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नलाई सोधिरहेछ यो R सबैको रेजिस्टेन्स R नै छ हेर्नुस् अब यो सर्किट इन्फाइनाइट सम्म छ इन्फाइनाइट मतलब यो धेरै लार्ज सर्किट हो पछि सम्म एक्सटेन्ड भएको छ अब यस्तो सर्किटको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो
अनि यसको ट्रिक चाहिँ के छ भने जुन सेगमेन्ट रिपिट भइराछ नि त्यो रिपिटिङ युनिटलाई चाहिँ हामीले चिन्नु पर्ने हुन्छ जुन सेगमेन्ट रिपिट भइराछ त्यसलाई चाहिँ चिन्नु पर्यो अब यहाँ कुन सेगमेन्ट रिपिट भइराछ हेर्नुस् त यति पार्ट रिपिट भइराछ हैन यति पार्ट हेर्नु न रिपिट भइराछ यहाँ छ कि छैन सो जुन पार्ट रिपिट भइराछ त्यसलाई छोडेर अरु जति पनि पार्ट छ यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स एक्स मानौं यो अगाडिको पार्टलाई छोडेर यति एउटा रिपिटिङ युनिटलाई छोडेर जति पनि यो एक्सटेन्डिङ पार्ट भयो यसको केही न केही एउटा रेजिस्टेन्स मान दिनु एक्स सुन्नुस् है कन्सेप्ट एउटा रिपिटिङ अब कुनै अहिले चाहिँ एल शेपमा रिपिट भइराछ कुनै बेला टी शेपमा रिपिट होला कुनै बेला सी शेपमा रिपिट होला त्यो चाहिँ रिपिटिङ सेगमेन्ट चाहिँ चुज गर्न आउनु पर्यो सो रिपिटिङ युनिटलाई छोडेर बादबाकी जति पनि रिमेनिङ पार्ट भयो त्यसको रेजिस्टेन्सलाई मानौं मैले एक्स मान दिए अब यो सर्किटलाई रिड्र गर्दाखेरि यो सर्किटलाई रिड्र गर्दाखेरि म लेख्न सक्छु यो चाहिँ आर भयो यो चाहिँ मेरो रिपिटिङ युनिट भयो आर आर एउटा मैले सिलेक्ट गरे एउटा रिपिटिङ युनिट मैले सिलेक्ट गरे अब यो बादबाकी जति पनि छ यसको अनुसार यो सबैको क्रस इक्विभ्यालेन्ट रेजिस्टेन्स मैले एक्स मान दिए बादबाकी जति पनि छ यो एक्स भनेको यति पार्टको रेजिस्टेन्स चाहिँ एक्स हो यति पार्टको रेजिस्टेन्स चाहिँ एक्स होलको ठीक छ यसरी मैले माने अब यहाँ हामी हेर्न सक्छौं यो आर र यो एक्स केमा छ प्यारललमा छ यही अनुसार प्रोडक्ट बाइ सम गरेर पनि लेख्न सक्छु यो भयो आर र यसको सट्टा आर र एक्स को सट्टा प्रोडक्ट बाइ सम गरेर लेख्नुस् आर एक्स बाइ आर प्लस एक्स हुने हो यो पोइन्ट बी यो पोइन्ट ए अब यहाँ हेर्न सक्नुहुन्छ यो दुईटै पार्ट फेरि केमा छ सिरिजमा छ कि छैन सिरिजमा छ सो ए र बी को बिचमा आर इक्विभ्यालेन्ट सो आर इक्विभ्यालेन्ट बिट्विन पोइन्ट ए एन्ड बी इक्वल्स टु आर प्लस आर एक्स बाइ आर प्लस एक्स यसलाई सल्भ गर्नुस् यो आयो r plus x यहाँ उनेको r square plus rx plus rx अब हेर्नु मैले के गरेको छु यहाँ यो r इक्विभ्यालेन्ट बिट्विन a and b को ठाउँमा x लेख्न सकिन्छ किन लेख्न सकिन्छ अब त्यो चाहिँ पहिला बुझिहालौं मैले के गरे एउटा रिपिटिङ युनिटलाई छोडेर जति पनि सुरुको एउटा रिपिटिङ युनिटलाई छोडेर बादबाकी जति पनि यो इन्फाइनाइट सर्किटको पार्ट छ त्यसको रेजिस्टेन्स मैले x माने त्यसको रेजिस्टेन्स मैले x माने यसको मतलब यो इन्फाइनाइट सर्किटकै रेजिस्टेन्स x भयो के समुद्रबाट एक लोटा पानी झिक्नुभयो समुद्रबाट एक ग्लास पानी झिक्नुभयो त्यसमा के फरक पर्छ भन्नु त समुद्रबाट एक ग्लास पानी झिक्नु त्यति बेला पनि त्यो समुद्र नै हो र नझिक्दा पनि त्यो समुद्र नै हो हैन केही फरक पर्दैन त्यही अनुसार मैले एउटा रिपिटिङ युनिटलाई छोडेर बाकी सबैको भ्यालेन्स रेजिस्टेन्स आर एजुम गरेको छ भने त्यो अगाडिको रिपिटिङ युनिटलाई पनि सँगै राख्दा पनि त्यो आर त्यो एक्स नै हुन्छ के सरी मैले मिस्टेक गरे एउटा रिपिटिङ युनिटलाई छोडेर अरु सबैको रेजिस्टेन्स हामीले एक्स यहाँ मानेको छ भने त्यो रिपिटिङ युनिट सँगसँगै पनि x है हो के हैन हो सर समुद्रबाट एक ग्लास पानी झिक्नुको कन्सेप्टमा यो आधारित छ के त्यही अनुसार बुझ्न सक्नुहुन्छ एउटा रिपिटिङ युनिटलाई छोडेर अरु सबैको रेजिस्टेन्स हामीले x मानेको छ भने त्यो रिपिटिङ युनिट सँगसँगै पनि x नै हुन्छ केही फरक पर्दैन त्यसैले यो r इक्विभ्यालेन्ट बिट्विन a and b मैले कति लेखे x नै लेखे So अब x is equals to अब यो x लाई सल्भ गर्नु पर्ने हुन्छ x को जति भ्यालु आउँछ त्यही नै इक्विभ्यालेन्ट रेजिस्टेन्स हो therefore x is equals to यहाँ हुनेको r square plus 2rx by r plus x हुनेको अब यसलाई सल्भ गर्नुस् यो भयो rx x square r square plus 2rx हुनेको
सो यो हुने x स्क्वायर प्लस rx माइनस r स्क्वायर माइनस 2rx इक्वल्स टु 0 यो भयो x स्क्वायर यो rx र माइनस 2rx छ त माइनस rx माइनस rs स्क्वायर इक्वल्स टु 0 यो इक्वेसन हामी हेर्न सक्छौं x मा क्वाड्रेटिक छ x मा क्वाड्रेटिक भइसकेपछि त्यो फर्मुला लगाएर यसको रुट निकाल्नुस् so x is equals to minus b plus minus b square minus 4ac by 2a हुने भयो ओके हैन x मा क्वाड्रेटिक छ यो फर्मुला थाहा होला म्याथमा सरले बताउनु भयो होला यो फर्मुला अब भ्यालु पुट गर्नुस् b को ठाउँमा माइनस r हुने भयो माइनस माइनस प्लस r भयो यहाँ प्लस माइनस r स्क्वायर minus 4 a को ठाउँमा 1 c को ठाउँमा r स्क्वायर 4r स्क्वायर प्लस हुने भयो किनकि c को ठाउँमा चाहिँ माइनस r स्क्वायर लेखेको छ सो माइनस माइनस प्लस 4r स्क्वायर बाइ 2a सो 2 इन्टु a भनेको कति छ 1 छ सो यसलाई सल्भ गर्नुस् तब x is equals to r भयो प्लस माइनस यो भयो 5r स्क्वायर r चाहिँ बाहिर आयो रुट 5 भयो तल चाहिँ 2 हुने भयो एकचोटी प्लस भ्यालु लिनुस् एकचोटी माइनस भ्यालु लिनुस् सो एकचोटी प्लस लिएर काम गर्नुस् एकचोटी माइनस लिएर काम गर्नुस् सो प्लस लिएर काम गर्दा r प्लस r रुट 5 बाइ 2 हुने भयो माइनस लिएर काम गर्दा r माइनस r रुट 5 बाइ 2 हुने भयो त कुन रेसिस्टेन्स पोसिबल छ कुन पोसिबल छैन त्यो दुईटा मध्ये एउटा आन्सर हो कुन पोसिबल छ कुन पोसिबल छैन भन्नु त कुन पोसिबल छ यस यो चाहिँ पोसिबल तो सेकेन्ड किन पोसिबल हैन नेगेटिभ मा आइहाल्छ नि सर रेजिस्टेन्स नेगेटिभ आउँछ रेसिस्टेन्स नेगेटिभ आउँदैन त्यसैले अब रुट त अब दुईटा क्वाड्रेटिक इक्वेसन भइसकेपछि दुईटा रुट आउने हो तर नेगेटिभमा जुन छ त्यो चाहिँ पोसिबल हुँदैन रेसिस्टेन्स नेगेटिभमा आउँदैन त्यसैले द इक्विभ्यालेन्ट रेसिस्टेन्स अफ द सर्किट इज देयरफोर आर इक्विभ्यालेन्ट भनेकै x हो x चाहिँ के थियो त यो पुरै सर्किटको रेसिस्टेन्स एउटा रिपिटिङ युनिटलाई छोडेर बादमा के सबैको रेसिस्टेन्स हामीले x माने त्यही हो r इक्विभ्यालेन्ट देयरफोर r इक्विभ्यालेन्ट दैट इज x इक्वल्स टु r कमन लिनुस् 1 प्लस रुट 5 बाइ 2 हुने भयो दिस इज द आन्सर एउटा यस्तै खालको दिन्छु ट्राई गर्नुहुन्छ सबै r r r r यो पोइन्ट भयो हाम्रो a यो पोइन्ट भयो हाम्रो b ल क्याल्कुलेट गर्नुस् त इक्विभ्यालेन्ट रेसिस्टेन्स यदि गर्ने तरिका त्यही हो रिपिटिङ युनिटलाई सिलेक्ट गर्नु पर्यो र त्यसपछि रिमेनिङ जति पनि छ त्यसलाई के गर्नु पर्यो x मान्नु पर्यो रिपिटिङ युनिट यहाँ सिलेक्ट गर्नु सेम आन्सर आयो हजुर सर माइनस r प्लस r रुट 5 बाइ 2 माइनस r प्लस r रुट 5 बाइ 2 ठीक छ माइनस r प्लस माइनस रुट 5 r बाइ 2 आयो हैन
हजुर सर नेगेटिभ साइनलाई सर क्लियर गर ठीक छ ठीक छ के प्रब्लम छैन केही प्रब्लम छैन अब यहाँ अब यहाँ रिपिटिङ सेक्सन पहिला मलाई भन्नु न कसरी छान्नु भयो यो हो रिपिटिङ सेक्सन हो कि हैन हो सर यहाँ हेर्नु न दुईवटा रेजिस्टेन्सलाई सर क्लियर गरेछ यो चाहिँ रिपिटिङ रिपिटिङ सेक्सन भयो अब डायग्राम गर्नुस् त let r be the let x be the equivalent resistance of this infinite circuit between point A and B त्यो त बुझ्नु नै भयो हैन यो चाहिँ मेन point हो let x x be the equivalent resistance of whole combination between A and B. Let x be the equivalent resistance of whole combination between A and B. A and B को बीचमा x चाहिँ equivalent resistance हो. अब रिपिटिङ युनिटलाई छोडेर बाकी सबैको त्यो एक समुद्रबाट एक ग्लास पानी लिँदा पनि त्यो समुद्र नै हुन्छ यो कुरो चाहिँ दिमागमा राख्नु या द रिपिटिङ सेक्सन हाम्रो यो भयो यो पोइन्ट A यो पोइन्ट B यो चाहिँ रिपिटिङ सेक्सन भयो यति चाहिँ हाम्रो रिपिट भइराछ एल शेपमा यसरी यति रिपिट भइराछ र बादबाकी जति पनि छ यहाँदेखि यो सबै रिपिट जुन भयो त्यसलाई छोडेर बादबाकी सबैको इक्विभ्यालेन्ट रेजिस्टेन्स x मान्नु सो यहाँ चाहिँ मैले x कनेक्ट गर्नु पर्यो यहाँ यसको चाहिँ मैले x माने यस अब यतिलाई सल्भ गर्नुस् यु विल गेट द आन्सर So equivalent resistance between A and B are equivalent between A and B के भयो यो पनि R छ so this R is parallel to R plus X यो R plus X केमा सिरिजमा छ नि त यो सिरिजमा छ so R plus X सिरिजमा भयो त्यो चाहिँ R सँग प्यारललमा छ त प्रोडक्ट वाइज सम गर्नुस् So R times R plus X product by sum R plus X. So माथि हुने बोकर R squared plus RX तल हुने बोकर र यसको सट्टामा के लेख्न सक्छु R को भ्यालु सेक्सनमा के लेख्न सक्छु X लेख्न सक्छु हैन So यहाँ सल्भ गर्नुस् यो एउटा x मा क्वाड्रेटिक आउँछ सल्भ गर्नुस् यो x मा क्वाड्रेटिक आउँछ अब यो x मा क्वाड्रेटिक छ सल्भ गर्नुस् minus b plus minus root under b square minus 4ac upon 2a so भ्यालुहरु पुट गर्दा हुन्छ यहाँ so b कति छ r छ त्यसको माइनस r हुने भो प्लस माइनस r square plus 4r square upon 2 so एकचोटी पोजिटिभ साइन लिनुस् र एकचोटी नेगेटिभ साइन जुनमा रेजिस्टेन्स नेगेटिभ आउँछ त्यसलाई चाहिँ इग्नोर गर्नु त्यसलाई चाहिँ लिनु भएन रेजिस्टेन्स नेगेटिभ हुन सक्दैन सो पोजिटिभ भ्यालु मात्रै लिनु पर्यो सो टेकिङ पोजिटिभ साइन सुरुमा पोजिटिभ साइन मैले लिए so x is equals to minus r plus यो चाहिँ कति भयो त 5 root 5r हुने भयो 5r upon
2 यो यो भनेको रुट 5 रुट 5r minus r upon 2 कमन लिनु r common लिनुस् रुट 5 minus r upon 2 सो r टाइम्स so r times root 5 minus 1 यो upon भ्यालु 2 पोजिटिभ so यो भ्यालु पोजिटिभ आउँछ कि नेगेटिभ यो भ्यालु आउँछ यो पोजिटिभ भ्यालु आउँछ पोजिटिभ सर सो दिस इज द आन्सर so this is the answer सो द so the equivalent resistance of this infinite circuit चाहिँ यो चाहिँ यसको आन्सर भयो ठीक छ सो आज चाहिँ so आज चाहिँ equivalent resistance अब IOM मा अब हुन त अझै एप्रोचहरु छ यसको विटस्टोन विटस्टोन ब्रिजमा पनि क्वेशन्सहरु दिएर सोध्न सकिन्छ र अलिकति कम्प्लेक्स खालको सर्किटमा पनि यो मिरर सिमेट्री छ कि छैन फोल्डिङ सिमेट्री छ कि छैन त्यस्तो खालको पनि क्वेशन सोध्न त सकिन्छ अलिक कम्प्लेक्स खालको सर्किटमा तर त्यति चाहिँ सोध्दैन पोटेन्शियल मेथडबाट नै यो मेथडबाट नै फिट हुने खालको र विटस्टोन ब्रिज एउटा एसल खालको केस भयो त्यो विटस्टोन ब्रिज पढाइसकेपछि त्यो कसरी इक्विभ्यालेन्ट रेजिस्टेन्स दिने बेला चाहिँ विटस्टोन ब्रिजको फर्ममा दिन्छ त्यो नि म नेक्स्ट क्लासमा ठीक छ हैन ठीक छ हैन